निम्स एकाडेमी युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आज यस भिडियो ट्युटोरियलमा म तपाईलाई एडोब फोटोसपमा लेटर हेड डिजाइनको बारेमा एउटा ट्युटोरियल लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। म यस च्यानलमा विभिन्न किसिमको ग्राफिक डिजाइनिङ ट्युटोरियल र टेक रिलेटेड भिडियोहरू यहाँहरुमाझ पस्किँदै आइरहेको छु। यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला र सपोर्टको आशा गर्दछु। मैले एडोब फोटोसप यहाँ हेर्न सक्नुहुन्छ खोलिसकेको छु। फाइल न्यू गर्छु। हामीले लेटर हेड भनेको A4 साइजमा हुन्छ। जेनेरली प्रिन्टमा जान्छु। प्रिन्टमा गएर लेटर साइज यहाँ क्लिक गर्छु र यहाँ नाम दिन्छु लेटर हेड अथवा लेटर प्याड डिजाइन लेख्न सक्नुहुन्छ। कुनै एउटा नाम दिनु होला र यहाँ CMYK हामी प्रिन्ट गर्दैछौँ। CMYK कलर मोडमा सेलेक्ट गरेर क्रिएटमा क्लिक गरिदिनु होला। हामी लेटर हेड डिजाइन गर्न गइरहेको छु। त्यसपछि यहाँबाट एउटा म रेक्टेंगल टुल लिन्छु। टुल बक्सको रेक्टेंगल टुल र यहाँ मुनि यसरी एप्लाई गरिदिन्छु। यसरी एप्लाई गरिसकेपछि यो हाम्रो एप्लाई हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट कलर सिलेक्सन गर्नु होला। अहिलेको लागि म यो कलर लिँदैछु। ओके हेर्न सक्नुहुन्छ यो कलर एप्लाई भइसकेको छ। यसलाई म हल्कै सिफ्ट थिचेर सानो पार्छु। फेरि म इन्टर गर्छु र यहाँनेर इलिप्स टुल सेलेक्ट गर्छु र इलिप्स टुल सेलेक्ट गरेर यहाँ चाहिँ म यसरी ड्र गर्छु। फेरि म कलर चेन्ज गर्दैछु। यहीँबाट सेम कलर म यहाँ मल्टिपल टाइम्स म यसलाई डुप्लिकेट गर्दै जान्छु। फेरि म यहाँ आउँछु। यसलाई म यहाँ फेरि अल्ट थिचेर प्रेस गर्नु होला। यो डुप्लिकेट हुन्छ आफै। अल्ट चाहिँ प्रेस गरेर राख्नु होला र माउस क्लिकसँगै माथि सार्नु होला। यसलाई म यसरी इन्क्रिज गर्दैछु। यो साइजसम्म राखेँ। जुम इन गरेर हराउँ। यो अहिले ठिक छ। हामी टेक्स्ट टुल लिन्छौँ र यहाँ म लेख्छु निम्स एकाडेमी। कन्ट्रोल A फन्टलाई इन्क्रिज गर्छु। कतिसम्म सुइटेबल हुन्छ त्यतिसम्म राख्न सक्नुहुन्छ। अहिलेको लागि म 50 राख्दैछु। इन्टर कन्ट्रोल Z। हराएको छ। कन्ट्रोल A यहाँबाट वाइट किनभने यो कलरमा हामीलाई वाइट सुइटेबल हुन्छ। टाइप टुल यहाँबाट म 50 पेटी राख्छु। एज ए होल हेर्न सक्नुहुन्छ। यहाँ म फेरि यो रेड रेस म सेम फोन्ट युज गर्दैछु। फाइनली यसैले नै म डुप्लिकेट गर्छु। फेरि जुम इन गर्छु र यहाँनिर यसरी यहाँनिर राख्छु। टाइप टुल लिन्छु र यसको कलर योसँग यस्तो चाहिँ कन्ट्रोल A डेट फेरि यसलाई डुप्लिकेट गर्छु। टाइप टुल लिनु होला। कन्ट्रोल Z कन्ट्रोल A SN त्यसपछि फेरि त्यसलाई नै डुप्लिकेट गर्छु। अल्ट प्रेस गर्नु होला। अल्ट प्रेस गरेपछि यसरी तान्नु होला। कन्ट्रोल A रिफ नोम ओके हेर्न सक्नुहुन्छ। यहाँनिर पनि म यसलाई लिएर जाँदैछु अल्ट प्रेस गरेर। यहाँ चाहिँ म
यहाँ चाहिँ कलर चेन्ज हल्का यसको लाइट लिँदैछु ओके यो पनि अलिक सुटेबल लागेन यति नै म राख्छु ओके हल्का मात्रै देखियोस् भनेर यसो हुन्छ हल्का देखिरहेछ भेरिएसन आओस् भनेर मैले यस्तो गर्न खोजेको हाम्रो यहाँ राख्छु इन्टर ओके त्यसपछि यहाँनिर लोगो राख्न सक्नुहुन्छ यो लोगो तपाईको कम्पनीको लोगो है यहाँ यसरी राखिदिन्छु इन्टर कन्ट्रोल ए कन्ट्रोल टी किनभने यसको डिस्टेन्सिङ मेरो यसको ओके यहाँनिर लोगो राखिदिन सक्नुहुन्छ निम्स एकाडेमीलाई यता सार्छु हामी लेटर हेड डिजाइन गर्दैछौँ एडोब फोटोसपमा तपाईहरुले सजिलैसँग आफ्नै लेटर हेड आफ्नो कम्पनीको लागि बनाउन सक्नुहुन्छ फाइनली यसरी हामी एउटा लेटर हेड डिजाइन तयार पार्न सक्छौं अलिकति यसलाई अट्र्याक्टिभ पार्नु पर्यो भने यसरी म के गर्छु यसलाई अल्ट थिचेर प्रेस गरेर यहाँनिर ल्याउँछु र यसरी शिफ्ट सँग यसरी यसलाई सानो पार्दिन्छु जुम इन गर्नु होला यताबाट यसरी तान्दिनु होला अझै यसलाई पातलो पार्दिन्छु सानो गर्न खोज्नु हो भने यसरी गर्नु होला यहाँसम्म राखेर छोड्दिनु होला यसरी हेर्न सक्नुहुन्छ अब यसलाई फेरि यहाँ ल्याउँछु अल्ट प्रेस गरेर यहाँ राख्नु होला यहाँ लेखिदिन सक्नुहुन्छ तपाईको इमेल ठेगाना त्यसपछि यहाँ तपाईको कन्ट्याक्ट त्यसपछि तपाईको वेबसाइट छ भने वेबसाइट पनि राख्न सक्नुहुन्छ तपाईको वेबसाइट यसरी राख्न सक्नुहुन्छ अब यसलाई शिफ्ट थिच्नु होला अनि यसरी मिलाउनु होला एलाइनमेन्टहरु हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ हाम्रो लोगो पनि यहाँनेर बीचमा राखिदिनु भयो भने फाइनली कन्ट्रोल जेड यसलाई म डुप्लिकेट गर्दैछु टाइप टुल लिन्छु यसको कलर यहीसँग लिन्छु ओके हेर्न सक्नुहुन्छ यसलाई चाहिँ टाइप टुल लिएर म यसरी इन्क्रिज गर्दैछु अब यहाँ चाहिँ हाम्रो के भयो भने कन्ट्रोल टी यहाँबाट यसरी गर्नुपर्छ कन्ट्रोल टी बाट गरौँ यसरी इन्क्रिज गरौँ हाम्रो लोगो यहाँ यसरी फाइनली यहाँ भइसकेपछि हामी फेरि जाउँ लेयर्स प्यानल्समा लेयर सेन्समा गएर के गर्नु होला भने यहाँ जुन हाम्रो फ्लो र ओपेसिटी छ यहाँ चाहिँ F7 थिच्नु होला यदि तपाईको लेयर्स प्यानल्स देखेको छैन भने यदि विन्डोजमा गएर लेयर्स क्लिक गर्नु भने आउँछ तपाईको यसरी फ्लो र ओपेसिटी घटाइदिनु होला फाइनली यहाँ हाम्रो फाइनल लुक आइसकेको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा गरिदिनु होला भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।